from the 3 divisional teams in Nepali women's football, Walling Football Club is a newcomer. Walling received a lot of praise for their performance in the Women's National League a few months ago. However, when hearing about the situation of Shanta Nepali, a member of the same team, eyes well up with tears. Walling has produced many male and female players. The brief of all the players is not like Shanta's. There's always a crowd of people playing football at the Babu football ground above the Adi Khola, flowing near the Walling Bazaar, which is dominated by the families of Lauri people and traders from different countries. सुरुमा अब गुरुहरुसँग खेल्दा अनि साथीहरुसँग गरेर अनि साथीहरुसँग मिलेर अनि बगरबाट अनि यस्तो ग्यामाउन लाहा गुरुले भनेर अनि खेल्न गइरहेको पैसै हुन्थेन त्यही भएर जान मन लाग्छ पैसा नभएर जान नपाएँ. We went to Shanta Nepali's house to meet her after hearing about her condition, who is a striker for the Walling women's team and who grew up playing football on this field. When Neplays team arrived to see her, they were heartbroken to learn of her predicament. Shanta and her family had been living in a small hut for years and years. When they entered the house, which appeared to be cramped from the outside, they felt even more tragic. There were only 2 rooms where her old parents, her brother, and Shanta were able to make a living. Her house, which can be flooded even after heavy rains, will be uninhabitable for an extended period of time. She had been told to live by the landowner a long time ago. They are, however, living in the same place due to a lack of suitable location. Various medals and arcade cards she had won were hung in the Shanta's living room and some are placed in boxes. यहाँ अर्कैको बालमा बसेको हो. उहाँहरूले यो भात खाएर बनाउने भन्न चाहिँ यता गाली छोडी भ्याउनु हो. हामीले नछोडेको त्यही भएर सर्नु भनेको. यहाँ बसेको 10 वर्ष पहिल्यैदेखि निस्को भनेको त्यो भान्जीहरू निस्कि भ्याउनु भयो. हामीले ठाउँ नपाएर बसेको. Shanta's family was looking for a new home after transitioning from working in someone else's house to working as a carpenter. Shanta's income is the family's primary source of income as she has been involved in football since childhood. Shanta has been awake all night pondering what to do with her family. Shanta, who earns between 500 to 700 rupees per day, is concerned about her residence at the moment. 20 छोरी छन्, छोराहरू छन्. छोराहरू आफ्नो सुरु गरेर बस्नुहुन्छ. के अरे यही छोरी र एउटा लाटो छोरा, एउटा लाटो छोरी, त्यसैको छोरा, हाम्रो केही छैन. त्यही लाटो छोराले यसो बाल्यसालले हाल्ने त्यही पनि अचल खोला पख्ने दिन्न नगरपालिकाले. अब खोलाको बालुवा पनि पाइँदैन. अब के गर्ने खर्च त अब ऋणसिन गर्ने अब कमाउनु सक्दा कमाएर खाने के. बाबाले गाउँतिरबाट खुर्सानी खोजेर लिएर आएर बेचेर त्यसैले खाने. बल खेल्न त पहिल्यैबाट हो कि खेलेको. यहीँ अब टाढा नि भएन, घरको नजिकै सबै साथीहरू खेल ठुल्ठुलो मान्छेको साथमा हिँडेर खेल. पढ्न चाहिँ कति पढ्नु भयो? पढ्न सक्नु भएन? पढ्न त अब घरको स्थितिले गर्दा खासै पढ्न नि पाइनँ. त्यही भएर त्यही फुटबल खेलेर केही हुन्छ कि भनेर उ गरेको के. She hasn't been able to devote herself to football or work well because of the situation of her family. She's in big dilemma between working about work while playing football and worrying about not being able to play football after finish working. सहयोग त गरे छैन. अब त्यही घरकै ऋण खोजेर उ गरेको. त्यही काम गरेर बुझाउने पैसा त अहिले नै मिस्त्री काममा हिँड्छु. मिस्त्री काममा के बालुवाहरू गर्ने चाल्ने. अरूको काम पनि गर्नुहुन्छ कि अहिले आफ्नो मात्रै गर्नुभएको? हैन, अरूको काम पनि हो. त्यही दिनको 500
600. Likewise, her father's blood pressure has dropped twice. She used to have time to go to play football when her father was a little better and had a little more money, but now she doesn't have as much as time. Shanta, who aspired to be a national player of Nepal, was unable to participate in under-18 tournament due to family obligations. Shanta, who wants to play football, claims that becoming a player will help her financially, but she currently works in carpentry. पारिवारिक ब्याकग्राउन्ड एकदमै दयनीय अवस्था छ हैन अब एकदमै गाह्रो छ उनको फ्यामिली पनि ठुलो अब दाजुहरू धेरै नै छन् तर सबैले अब बिहा गरेर उनीहरू आफ्नो आफ्नो परिवार सम्हालेको अवस्था छ अनि बाबा आमा अब अलि उमेरले पनि अब वृद्ध हुँदै जानुभयो हैन बाबाले हल्का अब सब्जीहरू झोलामा हालेर बोकेर हिँड्थे अलिअलि सब्जीहरू बेच्ने त्यसो गर्थे त्यही पनि अहिले यो पछिल्लो समय बिचारा अलिक सन्चो भएन प्रेसरले 2 पटक हाने कि त्यसले गर्दा बाबा अलिक काम गर्न नसक्ने जस्तो विक भइरहेको छ अनि त्यो शान्ता नानी बिचारा सानैदेखि अब खेल्नमा एकदमै रुचि राख्ने अनि बलियो पनि सानैदेखि बलियो खालको किनकि अब काम सानैदेखि काम गर्ने आमालाई सघाउने अनि बाहिर पनि काम गर्दिने त्यस्तो खालको थियो त्यसैले उ बलियो नानी अनि हाम्रो टिममा उसलाई हामीले अब स्ट्राइकर खेलायौँ हैन स्ट्राइकरमा उसले अब राम्रै गरे सानैदेखि तर अहिले यो पछिल्लो लिगमा चाहिँ के भयो थियो भन्दा उसले अलिकति राम्रो ट्रेनिङ गर्न पाएको थिएन घरको अवस्थाले गर्दा बाबा को परिस्थिति अब घर आफ्नो अलिकति त्यही ब्याकग्राउन्ड फ्यामिली ब्याकग्राउन्डले गर्दाखेरि उसलाई अलिकति प्रेसर थियो त्यसले गर्दा यो लिगमा जाने बेलामा चाहिँ उसले अझै राम्रो हामीले सोचे जस्तो पर्फर्मेन्स उसले गरेको त होइन तर उसले फेरि पनि अब यो हामीले अलिकति अब उसको परिस्थितिलाई हामीले हेर्न सक्यौँ उसलाई हामीले सपोर्ट गर्न सक्यौँ भनी चाहिँ उसले फेरि पनि गर्न सक्छ किनकि उसको ड्रिम्स पनि अब कुनै दिन म नेसनल टिममा पर्नु छ भन्ने उसको ड्रिम छ हैन The landlord has already told her family to seek other options, and Shanta informed Coach Dilip of her predicament, and Coach Dilip, who has made significant contribution to the development of football in Walling and has been the coach of the women's football team for the last time since the beginning of the sport in Walling, promised to help her. But despite his assurances, it was not easy to help. Dilip, on the other hand, received approval from the Walling municipality after a long struggle, and that is Shanta would be given extra room to sit on the top of the public restroom adjacent to the football field. अरुको सानो एउटा कटेजमा रेन्टमा बस्ने हो उनीहरू अहिले त्यो जुन घर मालिकले चाहिँ त्यो कटेर भत्काएर उनीहरूले अब सायद अब केही गर्ने प्लान छ हैन उनीहरूले अनि घर सर्नु भनेको अवस्था रहेछ अनि उले अब बिचारा आफूले मेहनत गरेर अब के गर्ने त अब जग्गा पनि लिजमा पाउँछु कि भनेर खोजेर हिँडेको मलाई याद छ हैन उले त्यो जग्गा पाउन सकेन अनि अहिले यो लिग खेल्दै गर्दाको बेलामा उले मलाई त्यो आफ्नो परिस्थितिको बारेमा बताएको थियो यो प्रब्लमको बारेमा अनि गुरु मलाई अब घर सहर भनेको छ अब जग्गा खोजेको लिजमा नि कसैले दिएन महँगो दिएकोमा महँगो भन्छ भन्ने कुरा गरेपछि मैले मेयर साहबलाई सर यस्तो यस्तो अवस्था भयो गाह्रो पर्यो नानीलाई भनेपछि अनि यो ग्राउन्डकै छेउमा एउटा टोयलेट बनाएको छ अनि मैले त्यो टोयलेटको माथि ढलाइ छ के त्यो ढलाइमाथि उले गराएर बस्न पाए हुन्थ्यो भन्ने उले इच्छा गरे अनि मैले त्यही कुरा मेयर साहबलाई राखिदिएपछि मेयर साहबले एकदमै सहर्ष स्वीकारेर अनि हुन्छ भनेर अनि उहाँले पत्र पनि लेखिदिनु भयो र अहिले बिचार त्यही टोयलेट भवनमाथि उले घर गराउँछु भनेर आफ्नै हातले खोलाबाट बालुवा निकाल्ने अनि त्यही बालुवाबाट अलिकति सिमेन्ट किनेर ब्लकहरू आफैले ब्लक बनायो हैन र अहिले बिचार त्यो बनाउनतिर लागिरहेको छ Shanta is busy building her shelter on the public toilet next to the field while the other players are playing football. अब अरूको घर काम गरेर अब बाबा आमाले सक्नुहुन्न बुढो भइसक्नु भयो त्यही भएर काम गरेर अनि ठ्याक्क 5 बजे बल खेल्न नि भ्याउँदै भ्याउँथिन जान पनि
फुटबल खेल्न जाँदा नि अब के अरे त्यही फुटबल खेलेर केही सिकेर केही हुन्छ कि भनेर घरकै यो कामले एकदम गराइदिने के म नै अलिक. She's also assisting her family to make her family feel comfortable in making their home. She believes that the only remaining option for constructing the shelter is to obtain a loan from somewhere. Even that, however, is not yet resolved. गाह्रो त लाउन त्यही घरको कामले गर्दा अलि ट्रेनिङ गर्न पाइएन. लक्ष्य त अब नेसनल टिममा पढ्ने छ मन छ कि यसो के खेलेर केही बनिन्छ कि भनेर गरिरहेको. However, there's another problem. Because there is no regular income of Shanta, how will the loan be repaid in the future? She has no idea how much it will cost to construct a house. Shanta, who has lived in misery since childhood, had still maintained her bravery. I was hoping to get something by playing football, Shanta says. I still haven't been able to obtain it. I haven't even received any kind of help yet, and I have to think about my family even while playing football. The pain on her face was reflected as she sat next to others playing on Walling's field. Perhaps she had imagined in her mind that if her family had been better off, she would have been playing regular football like this. Perhaps Shanta and her family's grief would have been lessened if someone had stepped forward to soothe the pain. त्यो नहोला भन्न सकिन्न. त्यही त अब त्यही भएर अब हामीले उसको लागि एउटा आवाज सबैले दिनु पर्यो, उसलाई सपोर्टको लागि हैन. उसले अब आफ्नो जिल्लाको लागि, आफ्नो ठाउँको लागि अब रिप्रेजेन्ट गरिरहेको छ हैन. अब खेलकुद क्षेत्रबाट अब उसको अब फेरि भोलि राष्ट्रको लागि पनि म रिप्रेजेन्ट गर्ने इच्छा छ भन्दै गर्दाखेरि यो बेला उसलाई हामी सपोर्ट नगर्नु भनेको त हैन, त्यो अब हाम्रै एकदम कमजोरी हो नि त. त्यही भएर हामीले आवाज दिनुपर्छ उसको लागि.